आजको दिन चैत्र 11 गते तीनखोले मन्दिरको घुमघाम कार्यक्रम। भ्यू राम्रो छ, जोस् मन्दिरको मर्मत सम्भार हुँदै रहेछ के रे, जोस् मन्दिरको दामी छ, सबै व्यवस्थापन मिलाउँदै रहेछन्। तीनवटा खोला एकै ठाउँमा भेट भएर होला तीनखोले मन्दिर भनेको होला। ये तीनखोले है कि तीनखोले है, एक हो र उधर भ्यू पनि राम्रै छ, जोस् बेसीमै रहेछ मन्दिर, चारैतिरबाट पहाडले घेरिएको आनन्द छ, जोस् घुमघाम गर्ने ठाउँ रहेछ। हाम्रा वरिष्ठ सोनुजी यता हेरेर केही भन्न चाहनुहुन्छ? यता एकचोटि हेर्नुस्। एकदम दामी फिल भइरहेको अमितजी, एकदम अझै के भइरहेछ? एकदम हाम्रो नेपाली भागुरबारीहरू देखिरहेको एकदम दामी छ। तीन खोले, दो खोले ये हो कि एक खोले हो? तीन खोले, 1 2 3 तीन खोले। एउटा खोला यो, एउटा यो, अर्को ऊ त्यहाँ एउटा बगिरहेछ सानो, यो देखिरहेको यो तीनटा मिसाएर तीन खोले भएको रहेछ। यो चाहिँ मन्दिर हो के रे, तर हामी टाइमली नआएको भएर बन्द भइसकेको रहेछ। अब बजाम ये पेंशन को नेपाल भरि पहाड में दिखाई नहीं देगा। लो तीनखोले मन्दिरको यहाँबाट यो झरना खस्दो रहेछ। झरना चाहिँ ठुलै भन्नुपर्छ, यतिको झरनालाई राम्रो छ। यार किसी आदमी ने ये पेड़ भरा सुंदर लगा। झरना चाहिँ राम्रो छ। ये अभी पानी में ऐसा हो गया तो सेतो बहुत बढ़िया लगता है। अहिले चाहिँ अलि पानी परेको भएर धमिलो पानी आछ, नत्र अरू बेला चाहिँ पानी सफा हुन्छ भन्ने कुरो हाम्रो पहिले हेरिसक्नु भएको व्यक्तिले भनिराख्नु भएको छ। यो फुल पनि राम्रो छ, कति राम्रो छ यो फुल। ओहो माथिबाटै झर्नी रहेछ पानी त है। लु वृक्षारोपणहरू भइरहेको रहेछ। यो रुख चाहिँ सफेदा भन्छन् अरे, इंडिया में सफेदा भन्छ। यसलाई चाहिँ पहिला पुरा देखेको, पहिलोचोटि यो बोर्ड देखेको हाम्रो यहाँ चाहिँ। राम्रो छ जोस् बोर्ड, सफेदा भन्छ लास्ट लामो जान्छ कि। वृक्षारोपण कार्यक्रम जो भी था यार, ये भी सफेदा है। नहीं, ये कपूर का है। एक कपूर का है। ये कपूर है? हाँ ये कपूर है। ये नहीं, ये कपूर को एक ही पेड़ है, एक ये है वो, ये है पक्का है। ये लंबा ही जाएगा तो सीधा। बेल को पेड़ पनि छ। ये बेल है? वो वाला कौन सा? बड़ा। हवन कुण्ड पनि छ। यहाँ गाउँले दिदीहरू दाइहरू हुनुहुन्छ। एउटा खोला चाहिँ यो रहेछ, तीनटा भयो, त्यही भएर तीन खोला मन्दिर। यो शुक्लगण्डकी नगरपालिका वडा नम्बर 6 खरेन्टा निवासी स्वर्गीय पिता आस बहादुर गुरुङको स्मृतिमा उहाँको धर्म श्रीकृष्ण देवी गुरुङद्वारा निर्माण गर्नुभएको प्रेक्षालय। माथिबाट है भ्यू राम्रै छ हैन, मलाई चाहिँ राम्रै लागिरहेछ। यो चाहिँ अब हाम्रो फर्किने
बाटो दुलेगुडातिर यता त जङ्गलै झाड रहेछ ल अलिकति हिँडेपछि यो बेसी पनि राम्रै छ खेतीपाती गरेका रहेछन् राम्रो छ हाम्रो वरिष्ठजी अगाडि अगाडि बाटोमा पर्ने भ्यू ठुल्ठुला रुखहरू छन् यता कहिलेकाहीँ बाघ पनि निक्लिन्छन् भन्छन् 5 मिनेट हिँडेपछि एउटा पड्छेलाय आएको छ यसो पानी सानी परिहाल्यो भने लुकिहाल्ने है यहाँ झ्याम्म लाएर ल अब एउटाले थपिहाल्यो ल छम्मासँग है आयो भने लुकिहाल्ने अरे अनि यो भ्यू बाटोको रमाइलो छ र यहाँबाट पानी कहाँ तक पहुँचेगा वहीं जहाँ बैठे उसके नीचे से नदी जाती है वहाँ 3 खोल और वहाँ भी मिलती है कि 2 खोल जहाँ से आपने निकला